ले आफ्ना संस्कृतिमा धारणा राख्ने, त्यसपछि चाहिँ तपाईँलाई अनि भोलि नै चाहिँ यो प्रधानमन्त्रीले विश्वास प्रधानमन्त्रीका प्रति विश्वास छ भन्ने प्रस्तावमा चाहिँ नि मतदान गर्ने र त्यसको परिणाम चाहिँ नि भोलि नै चाहिँ घोषणा गर्ने र त्यसको साथसाथै चाहिँ तपाईँलाई अब केही साथीहरूको पिसिआर परीक्षण पछि चाहिँ नि सङ्क्रमित हुनुभएको छ र सङ्क्रमित चाहिँ नि मान्यहरूलाई पनि मतदानको लागि चाहिँ नि प्रबन्ध गर्ने त्यसको लागि निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ सबैजना बसिरहने ठुलो हल भन्दा पनि अन्य त्यसको वैकल्पिक व्यवस्था गरेर यही अब परिसर संसद भवन परिसरभित्रै चाहिँ पनि उहाँहरूलाई मतदानको चाहिँ समुचित प्रबन्ध गर्ने त्यसको लागि विज्ञहरूसँग परामर्श गरेर अब चिकित्सक र स्वास्थ्यकर्मीहरू समेतको चाहिँ नि अब सुरक्षित रूपको व्यवस्थापन गरेर चाहिँ उहाँहरूले पनि मतदान दिने र आजसम्म पिसिआर नगरेका साथीहरूलाई मान्यहरूलाई पिसिआरका लागि आग्रह गर्ने र रिपोर्टको आधारमै चाहिँ नि स्वास्थ्य मापदण्डलाई पालना गरेर अब सुरक्षित रूपमा चाहिँ मिटिङ बैठक सञ्चालन गर्ने र मतदान गराउने भन्ने चाहिँ नि तय भएको छ। होइन बैठकै बारेमा हो मूल त बैठकै कसरी चाहिँ व्यवस्थित गर्ने कसरी चाहिँ अलिक तोकिएको चाहिँ नि स्वार्थ मापदण्डलाई अवलम्बन गरेर अब यसलाई चाहिँ नि अगाडि बढाउने बैठक सम्पन्न गर्ने भन्ने बारेमै केन्द्रित भएर छलफल भयो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। होइन नेपाली काङ्ग्रेस सभापतिसँग केही दिन अगाडि चाहिँ नि प्रधानमन्त्री केपी ओलीजी जानुभयो र भेटघाट गर्नुभयो, त्यसपछि निरन्तर चाहिँ नि पूर्व प्रधानमन्त्रीहरू र विभिन्न पार्टीका नेताहरूसँग छलफल भइरहेका छ र अहिले मुलुकमा देखिएको समस्यालाई कसरी सम्बोधन गर्ने र अहिले अब यो उत्पन्न परिस्थितिलाई कसरी व्यवस्थापन गर्ने र प्रधानमन्त्रीले विश्वासको मत चाहिँ नि प्राप्त नगरिसकेपछि नयाँ वैकल्पिक सरकार कसरी गठन गर्ने त्यसैको सेरोफेरोमा बसेरै सबैसँग कुरा भएको हो र नेपाली काङ्ग्रेस सबैसँग सहमतिमै जाउँ, सहमतिको साथै अगाडि बढौँ र अहिलेको अवस्थामा प्रधानमन्त्री हरेक हिसाबले चाहिँ असफल भइसक्नु भएको छ, संवैधानिक हिसाबले पनि, कानुनी हिसाबले पनि, राजनीतिक हिसाबले, प्रशासनिक हिसाबले र पछिल्लो पटक आम नागरिकको अब स्वास्थ्य सुरक्षा र आम नागरिकको जीवन रक्षाका लागि चाहिने पनि सरकारले प्रबन्ध गर्न सकेका छैन, त्यस कारणले सरकार असफल भइसकेको अवस्थामा आफैले उहाँले विश्वासको मत दिनुभएको छ, त्यो विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्न र उहाँ चाहिने असफलै हुनुहुन्छ र एउटा प्रधानमन्त्री असफल भइसकेपछि अब मुलुक सञ्चालनका लागि सरकार सञ्चालनका लागि अब अर्को वैकल्पिक व्यवस्था गरौँ, त्यस कारण नेपाली काङ्ग्रेसका पार्टी सभापतिको नेतृत्वमा सरकार बनाउने बारेमा छलफलहरू गरिरहेको हो।